व्यष्टिमा अ आ या थोइदा यसको नेपालीमा अर्थ हुन्छ नु पर्छ इंग्लिशमा हामीले सुड भन्छ नि त्यही हो व्यष्टिमा अ आ गरेर या जोड्ने त्यस पछाडि थोइदा अथवा हातले निम्न गर्ने आजदेखि औषधि खानु पर्छ के लेख्नु भयो अनुल बुद्ध याग मगया मगया भयो अथवा हे जे गरे पनि हुन्छ होला या डट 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 अर्थात डट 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 डटको अर्थ यहाँ चाहिँ पुरै सेन्टेन्स आउन सक्छ बिचमा जोड्ने भयो है अघिको चाहिँ अ आ या गरेर थोइदा अथवा हाताले के गरेको एन्डिङ गरेको भयो अर्को लेख्नु छ एउटा प्रत्येक दिन व्यायाम गरे पो स्वस्थ हुन्छ प्रत्येक दिन व्यायाम गरे पो स्वस्थ हुन्छ प्रत्येक दिनलाई के भन्ने मेल मेल उन्दुङ हेया उन्दुङुल हेया गरे पनि पाइन्छ उल गर्ने भयो होइन मेल उन्दुङ हेया स्वस्थ हुन के हुन्छ खनगाङ हादा खनगाङ हे हो फेरि यस्तै खालको यावाला नै है बिएसटीमा अ आ या गरेर यो गेत्ता गेत्ता भने के बुझ्छौँ हामी फ्युचर होइन सबै जोडेर लेख्ने है अ आ या गेत्ता सबैलाई जोडेर लेख्ने हो गेत्तालाई हामी के गर्छौँ पेन्डिङ गर्छौँ गेत सय भइहाल्छ नु पर्ने छ अघिको नु पर्छ यो चाहिँ नु पर्ने छ गेत्ताले गर्दाखेरि यो फ्युचरतिर लग्यो नु पर्ने छ भन्ने अर्थमा द लेख्नुहोस् एउटा सेन्टेन्स मेहनत साथ अध्ययन गर्नु पर्ने छ मेहनत साथ कसरी लेख्ने एलसिमी कोम्बु हे सबैजनाले एलसिमी खोम्बु हे के पढ्नुहोस् त यस्तै गरेर सबैको तिनवटा सेन्टेन्स बनाएर लिनुहोस् है तिनवटा तिनवटा तिनवटा